यो निर्वाचन अघि पछिको निर्वाचन जस्तो होइन। नियमित निर्वाचन 84 सालमा आयोजना हुने थियो। भदौ 23 र 24 को घटनाका कारणले गर्दाखेरि मुलुकमा 2 वर्ष अगावै निर्वाचन हुन गइरहेको छ। यो निर्वाचन मुलुकलाई कुन दिशातर्फ अगाडि बढाउने भन्ने कुराको जनमत संग्रह जस्तो बन्न पुगेको छ। एक थरी राजनीतिक दल र शक्तिहरू भदौ 23 र 24 गतेको घटनालाई सामान्य राजनीतिक घटनाका रूपमा, आन्दोलनका रूपमा, राजनीतिक परिवर्तनका रूपमा अर्थ्याउने खालको काम गरिरहेका छन् भने अर्कोतर्फ नेकपा एमाले 23 र 24 गतेको घटना हाम्रा जेनजीका नाममा परिचित भएका नवयुवाहरूको आकांक्षामाथि खेलेर, उनीहरूको भावनामाथि खेलेर उनीहरूको आन्दोलनलाई अपहरण गरिकन मुलुकलाई गम्भीर भूराजनीतिक द्वन्द्वको चक्रव्यूहमा पार्ने षड्यन्त्र अन्तर्गत घटना घटाइएको थियो भन्ने कुराको मान्यता राख्दछ। र 23 र 24 गतेको घटनाका कारणले मुलुक पछाडि फर्किएको छ, प्रतिगमनतर्फ गएको छ, संविधान घायल भएको छ, लोकतन्त्र कमजोर बनाइएको छ र नेपाललाई भूराजनीतिक द्वन्द्वको क्रीडास्थल बनाउने हिसाबले नेपालमा कठपुतली सरकार निर्माण गर्ने काम भएको छ र भविष्यमा पनि त्यसलाई निरन्तरता दिने योजनाका साथ चुनावलाई एक प्रकारले भन्ने हो भने चलन चल्तीको भाषामा जेलेन्स्की जन्माउने योजनाका साथ चुनावी अभियान अगाडि बढाउने प्रयत्न भइरहेको छ। हाम्रो पार्टी त्यस प्रकारका षड्यन्त्रहरूलाई सफल हुन नदिने सङ्कल्पका साथ, योजनाका साथ मुलुकको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितलाई अझ मजबुत बनाउनु पर्दछ। हाम्रा दुईवटा ठुला छिमेकीहरू चीन र भारतका विरुद्धमा शक्ति राष्ट्रहरूको चलखेल गर्ने अखडाका रूपमा नेपाल भूमिको प्रयोग गर्न दिनु हुँदैन भन्ने मान्यताका आधारमा हामी नेपाल राष्ट्रलाई कमजोर हुनबाट जोगाउने र त्यसलाई बलियो बनाउने योजनाका साथ अगाडि बढिरहेका छौँ। हिजो मात्रै हामीले चुनावी घोषणा पत्र तयार गर्ने सन्दर्भमा बुद्धिजीवी र विज्ञहरूसँग परामर्श गर्ने काम गरेका छौँ। हामीले चुनावका माध्यमबाट खास गरी मुलुकलाई सही बाटोमा अगाडि बढाउनका लागि, प्रतिगमनलाई सच्याउनका लागि, लोकतन्त्रको दिशामा अगाडि बढाउनका लागि संविधानलाई क्रियाशील बनाउने, जननिर्वाचित प्रतिनिधि सभा स्थापित गर्ने र मुलुकलाई भूराजनीतिक द्वन्द्वको क्रीडास्थलबाट क्रीडास्थल बन्नबाट बचाउने कुरालाई पहिलो महत्त्वपूर्ण विषय बनाएर अगाडि बढ्न खोजिरहेका छौँ। दोस्रो विषय, हामी नेपालको विकास र समृद्धिका सन्दर्भका बारेमा नेकपा एमालेको नेतृत्वमा रणनीतिक विकासका आधारशिला हामीले तयार गरेका छौँ। नेपालमा जति पनि ठुला रणनीतिक विकासका आयोजनाहरू सुरु भएका छन् त्यो नेकपा एमालेको नेतृत्वमा अगाडि बढेका छन्। त्यसलाई हामी आगामी दिनहरूमा पुरा गर्न चाहन्छौँ। र अर्कोतर्फ चाहिँ अब नेपालको आर्थिक समृद्धिलाई ध्यानमा राखेर गेम चेन्जर परियोजनाहरू अगाडि बढाउनु पर्दछ भन्ने नेकपा एमालेको मान्यता छ। जुन परियोजनाले जनताको जीवनमा प्रत्यक्ष प्रभाव पार्दछन्, अर्थतन्त्रको विकास गर्दछ, रोजगारी सिर्जना गर्दछ, त्यस्ता प्रकारका परियोजनामा अब नेपालले जोड दिनु पर्दछ भन्ने हाम्रो पार्टीको दृष्टिकोण रहेको छ। अर्कोतर्फ चाहिँ पूर्वाधार विकासको आधारभूत फाउन्डेसन हामीले तयार गरिसकेपछि अब आर्थिक सामाजिक विकासमा जोड दिनु पर्दछ। शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता कुराहरूलाई अब नेपालको विकासका प्राथमिक एजेन्डाका रूपमा प्रस्तुत गर्नुपर्दछ भन्ने मान्यताका आधारमा हामी आर्थिक विकासका साथसाथै सामाजिक विकासलाई पनि एउटा महत्त्वपूर्ण एजेन्डा बनाएर जानुपर्दछ भन्ने मान्यताका पक्षमा छौँ। अर्कोतर्फ हामीले नेकपा एमालेको नेतृत्वमा जीवन चक्रमा आधारित सामाजिक सुरक्षा कार्यक्रम अगाडि बढाउँदै आइरहेका छौँ र त्यो कार्यक्रमलाई हामी लोक कल्याणकारी राज्यको एउटा मोडेलका रूपमा प्रस्तुत गर्न चाहन्छौँ। वास्तवमा सामाजिक सुरक्षा कार्यक्रमको सर्जक को हो त भन्दाखेरि नेकपा एमाले हो र त्यो
नेकपा एमाले आफ्नो एजेन्डालाई एउटा लोक कल्याणकारी राज्यका रूपमा विकसित गर्न चाहन्छ। अर्कोतर्फ हामी जनताको बहुदलीय जनवादको मान्यताका आधारमा मुलुकलाई समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई राष्ट्रिय गन्तव्यका रूपमा विकसित गर्ने सोच पार्टीको विधान महाधिवेशनका माध्यमबाट हामीले अगाडि बढाएका छौँ, राष्ट्रिय महाधिवेशनका माध्यमबाट अगाडि बढाएका छौँ। त्यो सोचलाई कार्यान्वयन गर्नका लागि पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने सोच हाम्रो रहेको छ। आज नेपाली समाजमा जुन प्रकारका असन्तुष्टिहरू छन्, गुनासाहरू छन्, ती के हुन् त भन्दाखेरि राजनीतिक अस्थिरताका कारणले सिर्जना भएका समस्या आधारित छन्। अब हामीले मुलुकमा राजनीतिक अस्थिरताको अन्त्य गर्नुपर्दछ। बलियो निर्णायक राष्ट्रिय शक्तिका माध्यमबाट 5 वर्षसम्म काम गर्न सक्ने शक्तिको विकास गर्नुपर्दछ। यो चुनावका माध्यमबाट त्यो दिशातर्फ जानुपर्दछ। त्यसका लागि हाम्रा सामु दुईवटा चुनौतीहरू छन्। एउटा पपुलिजम, अर्को एनार्किजम। पपुलिजम र एनार्किजमले समस्याको समाधान गर्न सक्दैन। यसले राष्ट्रलाई तात्कालिक रूपमा मान्छेलाई प्रभावित गर्ने काम त गर्दछ, दीर्घकालीन रूपमा मुलुकलाई झन सङ्कटमा पार्दछ, जनमतलाई विभाजित गर्दछ, घृणाको राजनीतिलाई प्रवर्धन गर्ने काम गर्दछ। आज सोसल मिडियाका माध्यमबाट जुन प्रकारको घृणाको खेती भइरहेको छ त्यसले समाजलाई कमजोर बनाउँदछ भन्ने मान्यतालाई हामीले बुझ्नुपर्दछ। त्यस आधारमा अगाडि बढ्नुपर्दछ भन्ने मलाई लाग्दछ। नेकपा एमाले नेपाली समाजलाई र राष्ट्रलाई कमजोर बनाउने र विभाजित गर्ने षड्यन्त्रका विरुद्ध निरन्तर रूपमा सङ्घर्ष गर्दै आएको छ। कुनै समय नेपाली समाजलाई जात जातको राज्यमा विभाजित गरिकन कमजोर बनाउने प्रयत्न गरियो, त्यसका विरुद्ध नेकपा एमाले दृढतापूर्वक लड्यो र नेपाली समाज बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक समाज हो, यसलाई जात जातमा विभाजित गर्ने कुरा उचित हुन सक्दैन। साझा राष्ट्र निर्माण नै हाम्रो बाटो हुनुपर्दछ भन्ने मान्यताको पैरवी गर्यो, त्यसलाई स्थापित गर्यो। अर्कोतिर नेपाली समाजलाई एक मधेस एक प्रदेशका नाममा विभाजित गर्ने कोसिस गरियो, त्यो पनि गलत मान्यता हो भन्ने कुराका पक्षमा दृढतापूर्वक नेकपा एमाले उभियो र त्यसलाई पनि उसले सच्याउने काम गर्यो। र आज मुलुकमा एक प्रकारले पनि राज्य संरचनाका हिसाबले हामी सन्तुलित दृष्टिकोण स्थापित गर्न सफल भएका छौँ भने त्यो नेकपा एमालेको नेतृत्वमा ती कामहरू सम्भव भएका हुन् भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। आज फेरि नेपाली समाजलाई पुस्ताका नाममा विभाजित गर्ने कोसिस भइरहेको छ, नयाँ र पुरानो पुस्ता भनेर चाहिँ। खास गरी यो विभाजन पनि एउटा रणनीतिक चाल अन्तर्गत नेपाली समाजलाई विभाजित गर्ने काम भइरहेको छ। कुनै पनि समाजलाई कुनै नाममा विभाजित गर्ने कुरा उचित होइन, त्यसमाथि पुस्ताका नाममा समाजलाई विभाजित गर्ने कुरा त अझ उचित होइन। म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु त भन्दाखेरि एसियाली सभ्यता र संस्कृतिका विरुद्धको मान्यता हो कि यो समाजलाई पुस्तामा विभाजित गरिकन अन्तरसङ्घर्षतर्फ लैजाने कुरा चाहिँ यो एसियाली समाजको दृष्टिकोण विपरीत कुरा हो। यो पक्षलाई हामी सबैले बुझ्नुपर्दछ, किनकि हाम्रो समाज भनेको एउटै परिवारभित्र 3 पुस्ता मिलेर बसेको समाज हो। 3 पुस्ता मिलेर बसेको समाजमा प्रविधि आधारित पुस्ताका नाममा, जेन जेडका नाममा जसरी समाजलाई विभाजित गर्ने काम भएको छ, यो हाम्रो एसियाली दृष्टिकोण होइन, नेपाली दृष्टिकोण होइन। पश्चिमाहरूले हाम्रो समाजलाई विभाजित गर्नका लागि बनाइदिएको दृष्टिकोणको आधारमा हाम्रा युवाहरू प्रभावित हुनु हुँदैन। हाम्रा आफ्नै परम्पराहरू छन्, आफ्नै मूल्यहरू छन्, हाम्रो आफ्नै सामाजिक र पारिवारिक प्रणाली छ। कुनै पनि राष्ट्रलाई अगाडि बढाउने हो भने विभाजन होइन, एकताको आवश्यकता पर्दछ। मिलेर बसेको समाजलाई पुस्ताका नाममा विभाजित गर्ने कुरा उचित कुरा होइन। र म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि कुनै पनि राजनीतिक दल वा नेतृत्व त्यति बेला असान्तविक हुन्छ जति बेला उसले सामयिक एजेन्डाहरू बोक्न छोड्दछ। न उमेरका आधारमा असान्तविक हुन सक्दछ, न इतिहासका आधारमा असान्तविक हुन सक्दछ। पुराना राजनीतिक दल भन्ने प्रकारको दृष्टिकोण चाहिँ राजनीतिमा अत्यन्त गलत दृष्टिकोण हो। राजनीतिक दलहरू कहिले पनि पुराना हुँदैनन्, उनीहरूको इतिहास लामो हुन सक्दछ, तर उनीहरू आवधिक रूपमा अधिवेशनका माध्यमबाट नीतिलाई पनि अद्यावधि गर्ने गर्दछन्, नेतृत्वलाई पनि अद्यावधि गर्दछन्। त्यस अर्थमा राजनीतिक दलहरू कहिले पनि पुराना हुँदैनन्, सदैव जीवन्त हुन्छन्। पुरानो र नयाँका नाममा राजनीतिक दललाई विभाजित गर्न खोज्ने कुरा, समाजलाई विभाजित गर्ने कुरा यो गलत चिन्तनको परिणाम हो। यसले मुलुकलाई सही बाटोमा डोर्याउन सक्दैन। त्यस अर्थमा हामीले लोकतन्त्रमा चुनाव भनेको नीतिको बहस हो, कार्यक्रमको बहस हो।
नीति र कार्यक्रम बिना एक प्रकारले व्यक्तिलाई सोशल मिडियाका माध्यमबाट सेलिब्रिटी बनाइकन गरिने छनौटले मुलुकलाई सही दिशातर्फ लान सक्दैन। त्यस अर्थमा सोशल मिडिया आधारित चुनाव क्याम्पेन वा त्यसको जगमा व्यक्तित्व निर्माणको जुन श्रृङ्खला नेपाली समाजमा लाद्न खोजिएको छ, त्यो एक प्रकारले भन्ने हो भने साइबर क्यापिटलिजमको एउटा दृष्टान्तका रूपमा हामीले त्यसलाई हेर्न सक्दछौँ। साइबर क्यापिटलिजमलाई प्रवर्धन गर्ने खालको रणनीति अन्तर्गत नेपाललाई भू राजनीतिक द्वन्द्वको क्रीडास्थल बनाउने जुन प्रकारको खेल नेपाली राजनीतिमा भइरहेको छ, त्यसबाट हामीले आफूलाई जोगाउनु पर्दछ। र म हाम्रो नेपालका नवयुवाहरूलाई भन्न चाहन्छु, तपाईँहरूको भावनामा खेलेर जसले राष्ट्रका विरुद्ध षड्यन्त्र गरेका छन् उनीहरूलाई तपाईँहरूले पहिचान गर्नुपर्दछ र तिनीहरूप्रति घृणा गर्नुपर्दछ। राष्ट्र बनाउने अभियानमा तपाईहरुको साथमा नेकपा एमाले छ। युवाहरूको सुरक्षित भविष्यका लागि नेकपा एमाले भूमिका खेल्नका लागि सक्षम छ। नेकपा एमालेले नै नवयुवाहरूको भविष्यलाई सुरक्षित राख्न सक्दछ भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्न खोजिरहेका छौँ र अहिलेको चुनावको अभियानका सन्दर्भमा हामी मूल रूपमा यिनै मान्यताका साथ जनताका बीचमा जाँदैछौँ। अब त पहिले त अब यो नेपाली समाजलाई पुस्ताका रूपमा विभाजित गर्ने जे प्रयत्न भएको छ त्यो गलत हो र त्यसलाई जोड्नु पर्दछ। त्यस अर्थमा हाम्रो आफ्नो पूर्वीय संस्कृति र परम्पराका आधारमा सामाजिक र जुन पारिवारिक प्रणाली छ त्यो पारिवारिक प्रणालीलाई जोगाएर जानु पर्दछ। मलाई एउटा रमाइलो लागेको एउटा प्रसङ्ग म तपाईहरुलाई सुनाउन चाहन्छु। धेरै पहिले म पहिलोपटक अमेरिका जाँदाखेरि अमेरिकी सरकारले एउटा अध्ययन केन्द्रमा लिएर गयो मलाई, एसियन स्टडी सेन्टर। त्यहाँ गइसकेपछि मैले के का लागि तपाईहरुले यो सेन्टर खोल्नु भएको भनेर सोधेँ। उहाँहरूले के बताउनु भयो त भन्दाखेरि एसियाको फ्यामिली सिस्टमका बारेमा हामी अध्ययन गर्दैछौँ। किन आवश्यक पर्यो एसियन फ्यामिली सिस्टमको बारेमा अध्ययन गर्न भनेर जिज्ञासा राख्दा उहाँहरूले के भन्नुभयो, एसियामा एउटै परिवारमा 3-4 पुस्ता मिलेर बसेको हामी पाउने गर्दछौँ, तर हाम्रो समाजमा त 18 वर्ष पुगेपछि हाम्रा बालबच्चाहरू त परिवार छोडेर जान्छन् र हामी वयस्कहरू त एक्लो जस्ता बन्न पुग्दछौँ। एसियाली समाजमा कसरी मिलेर बस्न सक्छन् भन्ने कुराको अध्ययनका लागि हामी एसियन स्टडी सेन्टर खोलेर बसेका छौँ भनेर उनीहरू सुनाउँथे। उनीहरू एकातिर एसियाको समाज पारिवारिक प्रणालीका बारेमा चासो राख्ने, त्यसप्रति मोह जगाउने, हामी आफ्नो पारिवारिक प्रणाली भत्काउन लाग्ने कुरा चाहिँ कति उचित हुन सक्दछ। त्यस अर्थमा हाम्रो पारिवारिक प्रणालीलाई कमजोर बनाउने प्रकारको जुन प्रकारको पुस्ता विभाजन गर्न कोसिस भएको छ, पुरानो पुस्ता भर्सेस नयाँ पुस्ता गरेर मनोवैज्ञानिक खाडल सिर्जना गर्ने जुन कोसिस भएको छ त्यो चाहिँ हाम्रो परम्परा विपरीत कुरा हो। त्यसबाट हामी जोगिनु पर्दछ। हाम्रो सामाजिक प्रणाली र हाम्रो पारिवारिक प्रणाली जे छ त्यसलाई जोगाएर जानुपर्दछ। त्यो नै नेपाल राष्ट्रको हितमा रहन्छ भन्ने मान्यता नै नेकपा एमालेको मान्यता रहन्छ। त्यस अर्थमा विभाजित गर्ने कोसिस छ, रोक्ने हाम्रो प्रयास हुन्छ भन्ने कुरालाई बुझ्नु पर्दछ भन्ने मलाई लाग्दछ हैन। अर्कोतिर चाहिँ अब नेकपा एमालेले अब कहिले चुनावी घोषणापत्र तयार गरेर पठाउँछ भन्ने सन्दर्भमा यसपटकको चुनावमा निर्वाचन आयोगले के गर्यो भन्दाखेरि उम्मेदवारी दर्ता गरिसकेपछि प्रचारको कार्यतालिका चाहिँ पछाडि मात्रै दियो। त्यस अर्थमा अहिले त आन्तरिक भेटघाट चलिरहेको छ, तर चुनाव प्रचार अभियान चाहिँ निर्वाचन आचार संहिताका कारणले सुरु हुन सकेको छैन। त्यो निर्वाचन आयोगको कार्यतालिकाका कारणले आफ्नो चुनावी घोषणापत्र लिएर प्रचारमा जाने समय नै सुरु भएको छैन। जति बेला समय सुरु हुन्छ त्यति बेला नेकपा एमाले चुनावी घोषणापत्र सहित प्रस्तुत हुन्छ र सम्भवतः हामी फाल्गुनको पहिलो हप्तामा चुनावी घोषणापत्र जारी गर्दछौँ र त्यो बोकेर चाहिँ हाम्रा उम्मेदवारहरू चुनाव प्रचार अभियानमा जुट्दछन्। मलाई लाग्दछ अब व्यवस्थित पार्टी एमाले हो भन्ने कुरा हामीले पटक पटक प्रमाणित गरेका छौँ। मैले तपाईँहरूलाई भन्नु पर्दैन, समानुपातिक सूची निर्माण गर्नका लागि कुनै पार्टी बैठक बसेन, एमाले बैठक बस्यो। प्रत्यक्षतर्फका उम्मेदवार छनौट गर्नका लागि कुनै पार्टी